यो विश्व नै कोरोना भाइरसको संक्रमणमा चपेटमा परिरहेको अवस्थामा हामी पनि यसमा अछुतो नभएको र जस्तो अहिले राहतको कुराहरू आइरहेको छ ती कुराहरूले पनि वार्डलाई नगरलाई निकै बदनामी खालको कुराहरू पनि आइरहेको छ र म सर्वप्रथम के पनि भन्न चाहन्छु भने यो हाम्रो वाडा नम्बर एकको वाडा अध्यक्ष श्री विष्णुलाल चौधरीज्यूको निधनले गर्दा पनि हामी वार्डवासी शोकाकुल भएका छौँ वार्ड समिति र यो अवस्थामा पनि हामीले कामलाई अघि बढाउनु पर्छ राहत वितरण गर्नुपर्छ ती भोका चुल्हा चौका बल्न नसक्ने व्यक्तिहरूलाई उहाँको घरसम्म उहाँको चुलो बल्न र उहाँको परिवार उहाँको छोराछोरीलाई खाद्यान्न उहाँको घरसम्म पुर्याउनु पर्छ भन्ने एउटा अठोट लिएर यो दुःखद घडीमा पनि अघि बढिरहेको छौँ। कतिजना घर परिवारलाई राहत बाँडिसक्नुभयो पहिलो चरणको र दोस्रो चरणको कहिले बाँड्दै हुनुहुन्छ? यो चाहिँ तपाईँको हामीले अति लक्षित वर्ग अनि अति लक्षित गरेर यसलाई दुई तिन क्याटेगोरीमा छुट्याएको र कोही चाहिँ असङ्गठित समूहमा काम गर्ने लेबर तिनीहरूलाई भनेर छुट्याइएको छ। जस्तो हाम्रो अति लक्षित र असङ्गठित क्षेत्रमा काम गर्ने मुसर बस्ती पनि थोरै यहाँ हाम्रो लगभग 96-97 घर मुसर बस्ती र त्यसकै छेउमा लगभग 35-36 घर मुस्लिम बस्ती र फेरि 80-85 घर जति माझी बस्ती उहाँहरू चाहिँ अलिकति लक्षित वर्गमा पहिलो क्याटेगोरीमा हामीले हेरिएको छ र ती निम्न वर्गहरूमा चाहिँ भोकै भएका छन् भन्ने जनगुनासो आइरहेको छ क्या वडा सदस्यज्यू, उहाँहरूलाई तपाईँहरूले राहत वितरण गर्नु भएको छ कि छैन? हामीले पहिलो चरणको राहत लगभग लकडाउन भएको 15 दिनपछिदेखि सुरु गरियो र पहिले हामीले मुसर बस्तीबाट स्टार्ट गरियो र त्यसपछि माझी बस्तीमा गयो, यो अहिले त्रिवेणी टोल भन्छ त्यहाँ गयो, त्यहाँदेखि अर्को तल्लो सङ्गम टोल भन्छ त्यहाँ त्यतातिर गयो, जहाँ लक्षित वर्ग छ त्यसलाई पहिलो प्राथमिकतामा राखेर राहत वितरण गर्ने कार्यमा अघि बढिरहेछ। अब यो वडा अध्यक्षको निधनपछि कसले चाहिँ कार्यवाहक वडा अध्यक्षको जिम्मेवारी लिइरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ, वडालाई कसरी बढाइरहनु भएको छ? तत्काल चाहिँ हाम्रो यहीँ वार्ड समितिकै निश्चल पोखरेल भन्ने दाई हुनुहुन्छ, उहाँलाई चाहिँ कार्यभार हामीले दाईले नै लगभग दाई निकै अगाडिदेखि बिरामी भएकोले उहाँलाई कार्यभार छोडेर जानुभएको थियो र उहाँ नै अहिले कार्यभारको काम अघि बढाएर लिएर गइराख्नु भएको छ। अब यो राहत वितरणमा कति केजी चामल दिँदै हुन्छ, के दिँदै हुन्छ र कहिलेदेखि दोस्रो राहत? पहिलो चरणको राहतमा हामीले लगभग 10 केजी चामल र 1 केजी दाल अनि 1 पोका आधा लिटरको तेल सम्पूर्ण ती लक्षित वर्गहरूलाई उपलब्ध गराइएको थियो। अब दोस्रो चरणको चाहिँ तपाईँको यसलाई केन्द्रबाटै पठाएको भन्ने कुरा भएकोले र यसको मापदण्ड प्रक्रिया पुरा गरेर अलिकति योभन्दा अगाडि चाहिँ अलिक अव्यवस्थित तरिकाले राहत वितरण गरियो कि भन्ने कुरा आएको हुनाले अहिले चाहिँ कार्यपालिका बैठक र केन्द्रबाट नै असङ्गठित क्षेत्रमा काम गर्ने र विपन्न र अति विपन्न भनेर उहीँबाट छुटिएर आएको हुनाले एउटा लगभग यो पहिले नै हामीले विपद व्यवस्थापन समिति गठन गरिएको थियो वार्डमा र त्यो लगायत फेरि अहिले संयन्त्र बनाएर लगभग राजनीतिक दलको संयन्त्र बनाएर उहाँहरूसँग सहकार्य गरेर उहाँहरूको सल्लाह सुझावलाई अँगालेर राहत वितरण कार्यमा अघि बढिरहेछौँ। जनता भोकै मरेको अवस्था रहेनछ होइन? अहिले हामीले केसम्म भनेको छ भने जसको घरमा चुलो चौको बल्दैन हाम्रो वार्डभित्र उहाँले तुरुन्तै फोन गर्नुभयो भने प्रत्येक हामीले अहिले नम्बर छोडेका छौँ टोल विकासमा र हाम्रो वार्डको फेसबुक पेजमा पनि छोडेका छौँ, उहाँ जो समस्यामा छ उहाँले तुरुन्तै हामीसँग सम्पर्क वार्ड समिति अथवा वार्डमा सम्पर्क गऱ्यो भने उहाँले तुरुन्तै राहत पाउनुहुन्छ।
अरु के भन्न चाहन्छु भने अहिले अलिकति जस्तो के चाहिँ छ भने राहतको विषयमा लिएर जस्तो काङ्ग्रेसले जितेको वार्डमा एमालेले राहत पाएन हैन र एमालेले जितेको ठाउँमा काङ्ग्रेसले राहत पाएन भन्ने यो अफवाह फैलिएको छ यो म चाहिँ गलत हो भन्न चाहन्छु किनभने अहिले प्रत्येक वार्डले राजनीतिक संयन्त्र बनाएर वार्ड समिति र राजनीतिक संयन्त्र दुईजना मिलेर काम अघि बढाएको जस्तो लाग्छ लगभग यो 20 वार्डमा र जुन यो बदनाम गर्ने अफवाह फैलाउने काम चाहिँ हामीले यस्तो बेलामा बन्द गर्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु अन्तिममा म के पनि भन्न चाहन्छु भने वार्डवासीलाई यो लकडाउनको अवस्थामा यो कोरोना भाइरसले सम्पूर्ण मान्छेलाई कतिखेर कहाँनिर भेट्छ भन्ने भएको हुनाले तपाईँहरू आफ्नो घरभित्र सेफ होम भन्ने छ वा आफू घरभित्र बसेर सुरक्षित भएर समाजलाई पनि सुरक्षित राख्ने र आफू पनि सुरक्षित भएर बस्नु हुन सल्लाह पनि दिन चाहन्छु